को हरियाणा स्थित मेदान्त अस्पताल में 10 दिन लामो उपचार पछि राष्ट्रकवि माधव घिमिरे शनिबार दिउँसो स्वदेश फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै उनले स्वदेश फर्कदाको खुशी व्यक्त गर्दै आफ्नो स्वास्थ्यमा सुधार आएको जानकारी दिए। यस्तै तपाईँहरूको बिचमा मन हुने थियो भने म ठाउँमा आइपुगेँ। सबैको माझमा बस्न पाउँदा गदगद छु। 98 वर्षीय राष्ट्रकवि घिमिरेको अनुहारमा स्वदेश फर्किँदाको खुसीसँगै उत्साह पनि उत्तिकै देखिन्थ्यो। नेपाल र नेपालीले दिएको सम्मान नै आफ्नो लेखनको ऊर्जा भएको भन्दै उनले लेखनलाई निरन्तरता दिने बताए। म अहिले पनि त्यही सद्भावनाले गर्दा म चाँडो ठिक भएर मेरो काम तपाईँहरूको बाटोमा बसेपछि उही साहित्य सिर्जना गर्ने काम हो। म त साहित्य सिर्जना गर्न पाउँदछु। यसअघि राष्ट्रकवि घिमिरेको काठमाडौँ स्थित ग्रान्डी अस्पतालमा झण्डै 2 साता उपचार भएको थियो, तर पेटको सानो आन्द्राबाट भएको रक्तस्राव रोक्न नसकेपछि उनलाई गत जेठ 9 गते भारत लगिएको थियो। अहिले उनले चिकित्सकको सल्लाह अनुसार उच्च रक्तचाप र मधुमेहको औषधि प्रयोग गरिरहेका छन्। मेदान्त अस्पतालले उनलाई 1 महिनापछि पुनः परीक्षण गराउन समेत सुझाव दिएको छ।